संविधान सभाको निर्वाचनपछि विकसित राजनैतिक परिस्थितिमा आपसी समझदारी र सहकार्यलाई अघि बढाउने निर्णय नेपाली कंग्रेस र नेकपा एमाले गरेका छन् हिजो बसेको ती दुवै दलको संयुक्त बैठकले वर्तमान राजनैतिक अभिभावलाई सफलताका साथ पूरा गर्न आपसी समझदारीका साथ अघि बढ्ने सहमति गरेका हुन् यस क्रममा एकीकृत नेकपा माओवादी लगायतका सबै राजनैतिक दलहरूसँग सहमतिका लागि वार्ता र संवाद तत्काल आरम्भ गर्ने निर्णय ती दुवै साथै सभाको निर्वाचन स्वतन्त्र निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भएकोमा सम्बन्धित सबै पक्षलाई धन्यवाद दिने निर्णय बैठकले गरेको कंग्रेस र एमालेका नेताहरूले जानकारी दिनुभयो